थाइल्याण्ड में लीज मैजस टिकाणु ने राजतंत्र को आलोचना गर्न प्रतिबंध लगाएको छ। राजतंत्र को संरक्षण का लागि बनाइएको यस्तो कानूनलाई विश्वकै कठोर कानून मध्य मानिन्छ। सन् 2014 मा राजतन्त्रलाई समर्थन गर्ने थाई सेनाले कु गरेर देशको शासन सत्ता आफ्नो हातमा लिएपछि उक्त कानूनको कार्यान्वयन अझ धेरै हुन थालेको छ। उक्त कानून अन्तर्गत थाइल्याण्डका प्रभावशाली राजनीतिक अभियान कर्मी आनुन नापालाई भर्खरै 4 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2020 को अक्टोबर महिनामा भएको प्रदर्शनका क्रममा नापाले गरेको टिप्पणीका कारण ब्याङ्ककको स्थितिक अदालतले उनलाई दोषी ठहर गरेको हो। थाइल्याण्डको दण्ड संहिताको धारा 112 लीज मैजेस्टी कानून पनि भनिन्छ, जसले राजा रानी राजगतिको उत्तराधिकारी वा राज्य सहायकको अपमान वा बदनाम गर्छ वा धम्की दिन्छ उसलाई 3-15 वर्षसम्मको जेल सजाय हुनेछ। सन् 1908 मा बनेको देशको पहिलो फौजदारी संहितामा खासै परिवर्तन गरिएको छैन, तर दण्डको व्यवस्थालाई सन् 1976 मा कडा बनाइएको थियो। के गर्दा राजतन्त्रको अपमान हुन्छ भन्ने व्याख्या गरिएको छैन। स्पष्ट व्याख्याको अभावमा अधिकारीहरूले कानूनको व्याख्या आफू खुसी गर्न सक्ने आलोचकहरूले बताउने गरेका छन्। लीज मैजेस्टीसँग सम्बन्धित उजुरी जसले जोसुकै विरुद्ध पनि दिन सक्छ। उजुरी परेको छ भने प्रहरीले अनिवार्य त्यसबारे अनुसन्धान गर्नुपर्छ। त्यस्तो उजुरीको आधारमा पक्राउ परेका मानिसलाई जमानतमा रिहा गर्न अस्वीकार पनि गर्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घका अनुसार केही मानिसलाई सुनवाई सुरु हुनु अघि लामो समय हिरासतमा राखिएको छ। सन् 2023 को मार्च महिनामा 15 वर्षीय किशोरीलाई त्यसै गरी मुद्दाको सुनवाई हुनु अघि अनुसन्धानका क्रममा लामो समय थुनामा राखिएको थियो। विद्यालयमा अध्ययनरत छात्रा एउटा शान्तिपूर्ण प्रदर्शनमा सहभागी भएकी थिइन् र लीज मैजेस्टी कानून हटाइनुपर्ने माग गरेकी थिइन्। संयुक्त राष्ट्रसङ्घले बारम्बार उक्त कानूनी व्यवस्थालाई परिमार्जन गर्न आह्वान गर्दै आएको छ, तर सरकारले भने राजतन्त्रको रक्षा गर्न उक्त कानून आवश्यक रहेको जनाएको छ।